नमस्कार नेपाल लाइभ स्वास्थ्य खबरको भिडियो वार्तामा यहाँहरूलाई स्वागत छ हरेक दिन कोरोना सम्बन्धी नयाँ जानकारी प्रवाह गर्ने क्रममा आज हामी वरिष्ठ मुटुरो विशेषज्ञ डाक्टर भगवान कोइराला कहाँ छौँ र यसभन्दा अरूपरि परिचय मैले दिइरहनु पर्छ जस्तो लाग्दैन तर तपाईँहरूलाई जानकारी नहुन पनि सक्छ उहाँ नेपाल मेडिकल काउन्सिलको अध्यक्ष हुनुहुन्छ र अहिले कोरोना नियन्त्रणमा उहाँको सक्रिय भूमिका छ डक्सा मन्त्रालय र सरोकारवाराहरूको समन्वयमा नै हुनुहुन्छ र उहाँले कोरोना रोकथाम नियन्त्रणका लागि विभिन्न ठाउँमा रहेर आफ्नो तरिकाले भूमिका निर्वाह गरिराख्नु भएको छ आज चाहिँ हामी उहाँसँग विशेष गरी नेपालमा कोरोना नियन्त्रणका लागि भइरहेका पहलहरू एउटा भयो त्यसबाहेक हामी तपाईँहरूलाई जानकारी दिनेछौँ रोगसँग र कोरोनाको एउटा मुटु रोग र कोरोनासँग जोडिएका विषयहरू त्यसै गरी कोरोनाबाट जोगिन तपाईँहरूले के गर्नुपर्छ र डक्टरहरूले के गरिरहेका छन् र डक्टरहरूलाई कोरोना विरुद्ध लड्नका लागि हामी आम नागरिकले के, के गर के गर्दा राम्रो हुन्छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ कुराकानीको सुरुवातमा यहाँलाई स्वागत छ डक्टर साहब धन्यवाद तपाईँ अहिले कोरोना विरुद्ध विभिन्न भूमिकामा रहेर रा डटिराख्नु भएको छ लडिराख्नु भएको छ कोरोनाको नेपालको रियालिटी पनि तपाईँलाई जानकारी छ हामीसँग आज दुईवटा खबर छ एउटा खबर हिजो मात्रै चौधजना बढेका छन् दु खबर छ अर्को सुखको खबर छ एकजना निको भएर आज हामीले डिस्चार्ज गरेका छौँ यस हिसाबले गर्दाखेरि अहिलेको स्थितिमा जनताले कति त्रास लिनुपर्छ वा कति सचेत हुनुपर्छ मैले तिन हप्ता अगाडि चाहिँ सार्वजनिक मिडियाबाट भनेको कुरा दोहोऱ्याउन चाहन्छु होइन यो जुनसुकै दिशामा पनि जान सक्ने रोग हो संसारले अझैसम्म पनि यसको स्कोप अझै टुङ्ग्याइ नसकेको थाहा पाइ नसकेको अवस्थामा हाम्रो देशमा यसरी नै जान्छ भन्न आज पनि सकिन्न त्यसैले मैले फेरि पुरानो कुरा दोहोऱ्याएर भन्छु सजग नहुँ अथवा प्यानिक नगरौँ तयारी चाहिँ गरौँ यसरी नै बुझ्नुपर्छ अब यसै भन्दै गर्दाखेरि मैले अर्को कुरा पनि थप्छु हामीले जनस्वास्थ्यका नियमहरू भनेको रोग प्रिभेन्सनको लागि गर्नुपर्ने न्यूनतम कुराहरू पुरा गऱ्यौँ भने र आजको दिनमा कोरोनाबाट बच्ने दुईवटा मुख्य तरिका छन् भन्ने हामीले बुझिसक्यौँ होइन कन्ट्याक्ट मतलब सङ्क्रमित व्यक्तिको पहिचान र त्यसलाई आइसोलेसन र सामाजिक दूरी कायम गर्ने र व्यक्तिगत स्वास्थ्यको चाहिँ हाइजिनका कुराहरू पुरा गर्ने मूलत यिनी कुरा हो यो कुराहरू पुरा गर्न सकियो र समाजले नै एज ए होल गर्यो भने चाहिँ यो धेरै हदसम्म नियन्त्रणमै बस्छ आज पनि नेपाल त्यति त्रासदीयुक्त युक्त भइसकेको छैन तर हामीले यो गर्न चाहिँ हेलचिक्राइ गऱ्यौँ भइहाल्छ नि यस्तै हो देखिन्न भन्ठान्ने अलिकति अरूले बोलेको कुरा चाहिँ भनिरहन्छन् तर यो पत्याउनु पर्दैन भन्ठान्ने हो भनेदेखि यो ठुलो विपदको रूपमा पनि आइलाग्न सक्छ र म त्यो अझै पनि विश्वास गर्छु हामी केयरफुल भएन भने यो लकडाउनले केही समय यसलाई धकेलेको छ आज हामीसँग अलिकति तयारीको टाइम छ तर अहिले पनि यसलाई चाहिँ ढिला सुस्ती ढिल छोडिदिने हो भने चाहिँ यो व्यापक रूपमा चाँडै नै फैलिन सक्छ त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मैले जति जानकारी पाएँ गएको तिन चार हप्ताको बिचमा त्यसको आधारमा म तपाईँहरूलाई भन्दैछु तर्सिने आत्तिने अत्तालिने चाहिँ होइन यो नियन्त्रणमा राख्न सकिने चिज हो दुनियाँले नियन्त्रण राखेर देखाएको छ तर हामी त्यसको लागि चाहिँ सजग नियमित र संयमित हुनुपर्छ खास गरी सरकारले बेलैमा लकडाउन गरेका कारण एक हदसम्म हामी अहिलेसम्म काबुभित्रै राखेका छौँ परिस्थिति अब यो लकडाउन लामो समय हामी गर्न सक्दैनौँ अरू परिस्थिति अरू तनावहरू पनि सृजना भइसके कोरोनाको तनावभन्दा अरू तनावहरूले हामीलाई एकदम हैरान पार्न थालिसकेका छ भनेपछि अबको हाम्रो विकल्प के हुनसक्छ लकडाउनपछिको अब सामाजिक दूरी कायम गर्ने एउटा एक्सट्रिम मेजर होइन अलि चर्को माध्यमको हिसाबले लकडाउन आएको हो र संसारभरि नै त्यो प्रयोगमा आएको छ त्यो सुखद कुरा पक्कै पनि होइन होइन यसका विभिन्न तरिका पनि होलान् राष्ट्रव्यापी रूपमा या क्षेत्रगत रूपमा या एउटा सीमित एरियाको रूपमा त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा त घरभित्र बस्नेको बिचको पनि एउटा आवश्यक दूरी कायम गर्ने सरसफाइका कुरामा ध्यान दिने जस्ता कुराहरू त्यतिकै महत्त्वपूर्ण होलान् भोलि समाजमा चाहिँ खुल्ला हुँदै जाँदाखेरि एक ठाउँमा पकेटमा भएको इन्फेक्सन द्रुत गतिमा सरेर देशभरि जान सक्ने सम्भावनाको कुराहरू यो सबै मध्यनजर गर्दाखेरि एकैचोटि लकडाउन खोल्नु उपयुक्त हुँदैन त्यो विश्वको अनुभवले पनि देखाएको छ तर यसलाई वैकल्पिक तरिकाहरू अपनाएर यदि सामाजिक दूरी एकापसको कायम राख्दै यसलाई रिलीज गर्न सकिन्छ भने त्यो बाटो सोच्ने कुरा हो अझै पनि हामी त्यो बिन्दुमा आइपुगेको जस्तो चाहिँ मलाई लाग्दैन हाम्रा पब्लिक हेल्थका एक्सपर्टहरूले नै यस विषयमा धेरै व्याख्या गर्न र यो नीतिलाई सुझाव दिने काम गर्नुपर्छ तर मैले जति उहाँहरूसँग अन्तर्क्रिया गरेर बुझेको छु अहिले हतार गर्नु हुँदैन तर यसका कोल्याट्रल ड्यामेज अरूलाई हुने असरहरू होइन सामाजिक रूपमा परेका असर आर्थिक रूपमा परेका असर दैनिक जालादारीमा बसेर काम गरी खाएका मान्छेहरूलाई परेको चाहिँ यसको एउटा विपद यो जम्मै कुराहरू त सरकारले आफ्नो काँधमा लिनैपर्छ र यसलाई व्यवस्थापन गर्नुपर्छ तर फेरि पनि यो दुःखद कुरा हो यो काबु बाहिर जाँदा धेरैको ज्यान एकैचोटि जान सक्ने कन्ट्रोल गर्न धेरैले दुःख पाउनुपर्ने हामीसँग यी दुइटा चोइस छ सहज चोइस हुँदो त हामी सहज चोइसमै जान्थ्यौँ अप्ठ्यारो मात्रै चोइसहरू हामीसँग छ र संसारसँग पनि त्यस्तै छ त्यसैले आज हामी सबैको एउटा सामूहिक विद्वताले यसलाई कसरी चाहिँ संयमित हुँदै अलि दुःख सुख गर्दै केही समय मलाई लाग्छ यो दुःख दुःख चाहिँ केही महिनै जान्छ तर यति कडाइ चाहिँ गर्न नपर्ला तैपनि अब पब्लिक हेल्थको विज्ञहरूले हामीहरूलाई अरू सरकारलाई यस विषयमा राय दिने क्रम जारी छ जस्तो लाग्छ त्यसैले यसको उचित हतार नगरिकन उचित विकल्प खोज्नुपर्छ तर यस्तो विकल्प जसले फेरि रोगलाई वात्तै बढ्न मौका नदियोस् जस्तो यस विरुद्ध सरकार आफ्नो तरिकाले जिम्मेवारी लिएको छ लागिरहेको छ लिनैपर्छ र चिकित्साकर्मीहरू अग्रपङ्क्तिमा भएर डढिराख्नु भएको छ नागरिकका तहबाट नागरिकहरूले यी दुवै सरकार र चिकित्साकर्मीलाई कोरोना विरुद्ध लड्नका लागि कसरी सघाउन सक्छन् के गर्नुपर्छ तपाईँले यो ठिक प्रश्न सोध्नुभयो यो सबैको आफ्नो आफ्नो दायित्व छ सरकारले लिनुपर्ने जिम्मेवारी छ होइन यो महामारी भनेको मूलत सङ्घीय सरकारकै मूलत अगुवाईमा हुनुपर्ने कन्ट्रोलको कामहरू छन् चिकित्सक तथा संस्थाहरूले अस्पतालहरूले आफ्नै हिसाबको भूमिका खेल्नुपर्ने छ र अहिले खेलिराखेकै देखिन्छ त्रास थियो त्रास छ रहने छ त्यो सबै त्रासलाई काबुमा राख्दै होइन बचाउका सुरक्षाका उपायहरू अप्नाउँदै यस विषयमा लड्न अगाडि बढ्नुपर्ने छ र अहिले चाहिँ त्यो मोटामोटी त्यो तयारीको क्रम पनि जारी देखिन्छ रोग वात्तै बढेर एकदम म्यासिभ स्केलमा आयो भने त हाम्रो स्वास्थ्य प्रणालीलाई गाह्रो हुन्छ तर अहिलेको स्पिड हेर्दै हामी नियमित हुँदै गयौँ भनेदेखि चाहिँ अझै पनि काबुमा राख्न सकिने सम्भावना छ अनि तेस्रो पक्ष भनेको सर्वसाधारण होइन हामीहरू जनताहरू आ, को त्यत्तिकै ठुलो दायित्व छ हेर्नुहोस् म पहिला एकचोटि यो कमेन्ट लेख्दाखेरि कतिपयले रुझाउनु भएन सुरुमै एक महिना डेढ महिना अगाडि सरकारले गर्ने काम त गर्दै गर्छ तर तपाईँ हामी सर्वसाधारणको त्यत्तिकै ठुलो महत्त्व छ भन्दा यो त सरकारले गर्नुपर्ने हो भन्ने कमेन्ट पनि मैले पाएको थिएँ त्यो गलत कुरा हो किनभने मूलत जनता सचेत हुँदा यो धेरै उपचारको चक्करमा जानै पर्दैन र फेरि पनि अहि भनेकै कुराहरू नै हो हामीले गर्ने र तपाईँ हामीले सहयोग गर्ने भनेको या एक आपसमा सहयोग गर्ने भनेको चाहिँ यो रोगलाई सर्न दिनबाट रोक्ने नै हो र यसका उपाय मोटामोटी संसारभरि नै स्पष्ट भइसकेका छन् होइन अब, अब रह्यो उपचारका कुराहरू र यसलाई नयाँ औषधि आए कि नयाँ भ्याक्सिनहरू आए कि जसले हामीलाई बचाउन सक्छ र हामी खुल्ला रूपमा चाहिँ समाजमा जान सक्छौँ आजको दिनसम्म त्यस्तो कुनै पनि प्रमाणित एउटै इफेक्टिभ उपचार मिलिसकेको छैन केही औषधिहरूले राम्रो गर्छ भन्ने आएका छन् भ्याक्सिनहरू ट्रायलमा गएका छन् संसारमा विकसित देशहरूले त्यही भ्याक्सिन बनाउने क्रम जारी राखेका छन् तर त्यो भ्याक्सिनहरूलाई सेफ छन् भनेर प्रमाणित गर्ने र यो कोरोनाको विरुद्ध इफेक्टिभ छ भनेर प्रमाणित गर्ने यो दुइटै कामहरू चाहिँ बाँकी छन् त्यसैले आजै हामीले भ्याक्सिनको आसमा र विश्वासमा बस्न सकिने स्थिति पनि छैन त्यसैले हाम्रो हातमा त यिनी बचावटका उपाय मात्रै छन् त्यसैले हामीहरूले गर्ने सहयोग भनेको यही नै हो अफकोर्स सरकार संस्थाहरू स्वास्थ्य संस्थाहरूले आफ्नो दायित्व पुरा नगरेको देखियो भने त्यसमा आवाज उठाउनै पर्छ तर हामी यो सबैको सामूहिक लडाइँ हो हेर्नुहोस् यो हामी सबै एउटै डुङ्गामा छौँ कि सरकार जनता संस्थाहरू डाक्टरहरू हामी जब एउटै डुङ्गामा छौँ यो पल्ट्यो भने जम्मै डुब्ने हो होइन त्यसैले यो डुब्न नदिनलाई हर तरबाट सबैले कसैले ढुङ्गा राख्ने कसैले यता खियाउने कसैले चाहिँ नाउ खियाउने जस्तो काम गर्नुपर्छ डक्टर साहबले उपचारको कुरा जोडिहाल्नुभयो खास गरी यो पनि अहिले विश्वको जुन सिनारी हेर्दाखेरि के देखिन्छ भने यो आफै कारक भन्दा पनि कुनै कारणले अर्थात् तपाईँसँग का सिधै जोड्दाखेरि हजुर मुटु रोग विशेषज्ञ हुनुहुन्छ र मुटुका दीर्घरोगीहरूलाई अर्थात् यस्तै जुनसुकै दीर्घ रोगीहरूलाई यसले बढी प्रभावित पार्ने देखिएको छ त्यस कारणले गर्दाखेरि दीर्घ रोगीहरू र त्यसमा पनि मुटु रोगीहरूले कसरी जोगिन सक्छन् वा के गर्नुपर्छ यो एकदम महत्त्वपूर्ण कुरा हो र म तपाईँले दीर्घ रोगीहरूको कुरा जोड्दै गर्दाखेरि म यहाँहरूलाई के भन्न सक्छु भने आज कोभिडको त्रासले व्यवस्थापन उपचारका कुराहरूलाई विभिन्न तरिकाले मोडलिङ गर्नु परेको छ अस्पतालको सेवा प्रवाहलाई नै नयाँ निर्देशिकाले देशले गाइड परेको स्थिति छ र डरले गर्दा बिरामीहरू अस्पतालमा आउन नसक्ने लकडाउनले गर्दा आउन नसक्ने लगायत अस्पतालहरूमा आउँदाखेरि पनि उपचार चाहिँ पहिला जस्तो सहज पहिला पनि गाह्रो थियो तर त्यसभन्दा अझै असहज भएको पनि देखिएको सुनिएको जानिएको छ यसमा पनि हामीहरू विशेष गरी काउन्सिलको तर्फबाट हामीहरूले मन्त्रालयमा कुरा उठाएर यसलाई सहजीकरण गर्नुपर्छ अन्य रोगीहरूको उपचार चाहिँ आज भएको भन्दा निकै सहज गराइनुपर्छ भन्ने कुराहरू हामीले उठाइराखेका छौँ र यसमा केही पहलहरू भएका छन् आशा गरौँ यो केही सहज बन्दै जाला अब रह्यो नसर्ने रो रोगहरू अन्य रोगहरू लागेका बिरामीहरूलाई रो कोरोनाको प्रभाव यो पहिला पनि हामीले भन्यौँ आज म दोहोऱ्याउन चाहन्छु को मर्बिड कन्डिसन्स भन्छ अङ्ग्रेजीमा भनेको अन्य अङ्ग प्रत्यङ्गका रोगहरू भएको बिरामीलाई कोरोनाको प्रभाव उच्चतम हुन्छ यसको असर धेरै खराब हुन्छ र यसबाट कम्प्लिकेसनहरू धेरै आउँछ यदि सुगर भएको प्रेसर भएको बिरामी मुटु रोग पहिलेदेखि भएको या निमोनिया के अरे यो चाहिँ दमका रोगहरू भएको बिरामी हुनुहुन्छ भने उहाँहरूलाई कोरोनाको चाहिँ प्रभाव धेरै हुन्छ त्यसै कारणले यस्ता रोग भएका बिरामीहरू चाहिँ कोरोनाबाट बच्न झन् धेरै प्रिकसन लिनुपर्ने बचाउका उपायहरू अप्नाउनु पर्ने बाध्यता हुन्छ र यसका उपायहरू पनि म आज अलिकति सेयर गर्न चाहन्छु यहाँहरूसँग त्यो के हो भने सुगरको बिरामीले सुगर टाइममै कन्ट्रोल गरिराख्ने नियमित चेक जाँच घरमै गर्न मिल्नेछ भने गर्ने एक्सर्साइज नियमित गर्ने होइन दमको बिरामीले पनि औषधिहरू ठिक ठाउँमा गर्ने अब अहिले यति बेला आएर भ्याक्सिन लिन जान अप्ठ्यारो होला तर यसका पनि विभिन्न अरू इन्फ्लुएन्जाको चाहिँ निमोनियाको भ्याक्सिनहरू हुन्थ्यो तिनीहरू लगाएको भए अझै थप कम्प्लिकेसनबाट बचाउँछ चुरोट खाने व्यक्तिहरूले कृपया चुरोट तत्काल छोडिदिनु होला किनभने चुरोट खाने मान्छेहरूलाई पनि यसको असर असाध्य धेरै पर्छ र र कम्प्लिकेसनको एउटा प्रमुख कारणमध्ये चुरोट खानेहरू पनि पर्दो रहेछ र आजै छोडियो भने पनि यसको कम्प्लिकेसन कम हुनसक्छ होइन त्यस्तै गरी प्रेसरको औषधिहरू नियमित खाने र त्यसलाई नछोड्ने होइन र नियमित व्यायाम रेस्पिरेटरी एक्सर्साइजहरू योगा लगायतका एक्सर्साइजहरूले यी जम्मै रोगहरूलाई कन्ट्रोलमा राख्नलाई मद्दत गर्छ र आफ्नो फिटनेस पनि बढाउँछ र तपाईँ हाम्रो आफ्नो शारीरिक फिटनेस ले पनि यो रोगबाट बच्न मद्दत गर्छ अथवा लाग्यो भने पनि रिकभरी हुन सजिलो बनाउँछ त्यसैले यी कुराहरूमा पनि त्यत्तिकै ध्यान दिनु जरुरी छ र फेरि पनि कोम अर्बिड कन्डिसन्स भन्छ अन्य रोग भएका बिरामीहरू विशेष गरी मैले भनेका रोगहरू सुगर या क्यान्सर पनि भएका है मैले छुट्याएको दुईवटा त्यही तक्का बिरामीहरूले पनि यो रोगबाट बच्न उच्चतम सतर्कता अप्नाउनु पर्छ र घरभित्रै पनि परिवारभित्रै पनि यो रोग भएका मान्छेहरू हुनुहुन्छ बुवामा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई विशेष व्यवस्था गरिदिनु उपयुक्त हुन्छ दीर्घ रोगमध्ये धेरै रोगका लागि हामीले सिफारिस गर्ने भनेको अभ्यास हो शारीरिक अभ्यास तपाईँहरूले गर्नैपर्छ भन्ने गरेका छौँ अहिले सबै लकडाउनमा छौँ हामी होइन यो बेला अभ्यास कसरी गर्ने घरभित्रै गर कसरी गर्न सकिन्छ ठिक कुरा हो यो चाहिँ नि अब एकदम सानो घरमा बस्नु परेको छ डेरामा छ भनेदेखि त अभ्यास गर्ने धेरै खुला ठाउँ त हुँदैन होला तर पनि कमसेकम आफ्नै बैठक कोठामा आफ्नै बेडरुमै पनि जम्प गर्न स्किपिङ गर्न त सकिन्छ होइन त्यो हामीले अल्छी गर्ने रहेछ क्या होइन त्यो सधैँ बाहिर खुल्ला ठाउँमा गर्न पाउने व्यक्तिले पनि अहिले बाहिर जान जान नपाएको हुनाले कसरत नगर्ने बहाना पाउने त्यो एक बेगदसम्म बहाना हो जस्तो लाग्छ मलाई चाहिँ होइन त्यसैले कसरत कुन जुनसुकै प्रकारको भए पनि अलि आफूलाई लोड दिने स्याहाँस्याँ गर्ने पार्ने कामहरू गर्नुपर्छ तपाईँले चाहिँ योगा गर्नुहोस् विभिन्न तरिकाको होइन छातीको श्वास प्रश्वासको एक्सर्साइजहरू गर्ने होइन कसैको शान्ति वेट छ भने त्यो वेटहरू उठाउन सकिन्छ मैले भनिहालेँ स्किपिङ गर्न सकिन्छ तपाईँ चार पाँच छचोटि स्किपिङ गर्नुभयो भनेदेखि त यो त केही किलोमिटर दौडै सर हुन्छ होइन जसले त्यो गर्न सक्नुहुन्न उहाँहरूले पनि हल्का बेडमै बसेर गर्ने एक्सर्साइज गर्न सकिन्छ यो धेरै तरिकाहरू छन् खालि जाँगर गर्नुपऱ्यो अल्छी गर्नु भएन किनभने आज अल्छी गरिकन जिउ कमजोर बन्दै गयो ट्रेनिङ पुगेन भने फेरि पनि हाम्रो जिउको रोगसँग लड्ने क्षमता जुनसुकै खाले रोगको क्षमता घट्छ र अर्को कुरा कसरत कम गर्ने बित्तिकै तपाईँको सुगर कन्ट्रोल कम हुन्छ वेट बढ्छ प्रेसर कन्ट्रोल कम हुन्छ अनि फेरि पनि त्यसले अर्को थप जोखिम निम्त्याउँछ त्यस कारणले यो नियमित गर्नु अत्यन्त जरुरी छ लकडाउनकै बेलामा पनि घरभित्रै छ भने सानो आँगनमा नभए घरभित्रै बेडमै अथवा चाहिँ बैठक कोठामै पनि गर्न सकिने एक्सर्साइजहरू गर्नु अत्यन्त जरुरी छ यसले तपाईँहरूको एउटा सामान्य फिलिङलाई समेत एउटा सकारात्मक फिलिङ दिन मद्दत गर्छ यसमा खानपान पनि जोडिएला होइन खानपानको विषयमा चाहिँ हजुरले जानेसम्म कोरोनाबाट वा कोरोनालाई हुन दिने अरू रोगबाट पनि जोगिनका लागि चाहिँ खानपानमा के यस्तो अवस्थामा कस के कुरामा ध्यान दिने हो अब एउटा कुरा चाहिँ मैले चिकित्साको नाताले यहाँहरूलाई भन्नैपर्छ कोरोनासँग जोडिएर विभिन्न सञ्जालमा होइन विभिन्न व्यक्तिगत कम्युनिकेसनमा यो खायो भने कोरोना लाग्दैन या त्यसबाट बचिन्छ भन्ने धेरै कुरा देखिन्छ सुनिन्छ ती कुनै कुरा पनि वैज्ञानिक हिसाबले प्रमाणित चाहिँ छैनन् होइन त्यो भ्रममा नपरौँ खालि हामीले बचावटका उपायहरू चाहिँ अप्नाउनै पर्छ चा। तथापि स्वास्थ्यलाई भलो गर्ने खानाहरू होइन तिनीहरू त ठिकै छ नि त्यो खाएर त हानि भएन होइन लसुन ले फाइदा गर्छ भन्नु अदुवाले गर्छ भन्नु या चाहिँ त्यस्तै अन्य किसिमका हाम्रा चाहिँ नियमित हर्ब्सहरू जुन छन् सामान्यतया अरू दिनमा पनि युज गर्नेहरू तिनीहरू गरेर गरे बिग्रिँदैन तर खालि अरूलाई भ्रम पारिदिनु भएन आफू भ्रममा बस्नु भएन कि यसले रोग कोरोनाबाट बचाउँछ भनेर त्यस्तो चाहिँ प्रमाणित छैन तर पनि नियमित स्वस्थ खाना हामीले सधैँ भन्दै आएको स्वस्थ खानाहरू नै अहिले पनि त्यत्तिकै युजफुल हुन्छ नेपालमा कोरोना फैलिएको छैन जबकि चिनबाट सुरु भयो एउटा छिमेकी देश र अर्को देश भारतमा अहिले तीव्र गतिमा बढिरहेको छ यसो हुँदाखेरि यस यसबिचमा विभिन्न खालका हल्लाहरू भ्रमहरू के हुन् तिनीहरू चलिरहेको के देखिन्छ भने नेपालीहरूसँगको स्वास्थ्य अवस्था जीवनशैली विभिन्न कारणले गर्दाखेरि कोरोना सहज रूपमा लाग्न सक्दैन भन्ने खालका कुराहरू पनि सुनिन्छन् कति सत्यता हो यो त्यो मेरो विचारमा त्यो गलत कुरा हो त्यो भ्रम हो त्यो एक हिसाबको हामी आशावादी हुने एउटा कल्चरको एउटा पाटो होला आशा गर्न पाइयो हामी सकारात्मक सोच लिएर बस्न पर्यो त्यो ठिक कुरा हो त्यस अर्थमा तर हामीसँग कुनै यस्तो नौलो विशिष्ट गुण छैन कि कोरोनाले नछोओस् त्यस्तो होइन हामीलाई पनि कोरोनाले छुन सक्छ छोएर हामीलाई पनि त्यत्तिकै प्रकोप पर्न सक्छ हामीले यो कुरा हेर्न बाँकी नै छ हामीले नेपालभित्र कम्युनिटी स्प्रेड भन्छ नि कम्युनिटीभित्रै सर्ने क्रम सुरु हुनु अगावै भए पनि एकदम सानो स्केलमा कम्युनिटी स्प्रेड हुनु अगावै हामीले लकडाउन लगायतका सोसियल डिस्टेन्सिङका मेजर्सहरू अप्नायौँ देशले त्यो अप्नायो त्यसले गर्दा फैलिनु पाएन अहिलेसम्म पनि धेरै फैलिएको त देखिएको छैन तर यसको अर्थ फैलिन्न भन्ने चाहिँ होइन अलिकति यो रिल्याक्स हुने बित्तिकै जति यहाँभित्र रोग आएको छ जतिमा पोजिटिभ देखिएको छ त्यसले अन्त्यत्र कहाँ कहाँ सारिसक्यो हामीसँग शत प्रतिशत डेटा त छैन कन्ट्याक्ट ट्रेसिङ त गर्दैछ देशले mm. भइ पनि रहेछ यस अर्थमा भएको कामको म प्रशंसा पनि गर्न चाहन्छु mm. तर शत प्रतिशत मान्छे त यहीँ दायरामा आइपुगेँ परीक्षणको भन्ने छैन त्यसैले हामीलाई यसको कम्प्लिट पिक्चर नभएको हुनाले यो ढुक्क हुने स्थिति चाहिँ होइन त्यसैले फेरि पनि भन्छु प्यानिक गर्ने होइन तर एकदम सतर्क हुने हो केयरफुल हुने हो टेस्टिङको दायरा अझै बढाउने हो र पिक्चर क्लियर के हो नेपालको अझै पनि हामीले लिन बाँकी छ लिने हो त्यसपछि बल्ल हामी कुन कुन क्षेत्रमा रिल्याक्स गर्न सक्छौँ कुन कुन क्षेत्रमा भूगोल क्षेत्र भौगोलिक क्षेत्रमा हामी अझै कडाइ गर्नुपर्छ या कस्ता कस्ता बचावटको अप्नाए उपाय पर्छ भन्ने स्पष्ट हुन्छ त्यसैले यो स्पष्ट पिक्चर ल्याउनको लागि अझै काम गर्नु बाँकी छ देशले जस्तो मलाई लाग्छ भनिसक्नुभयो अझै काम गर्न बाँकी छ भनेर सरकारले अझ सरकार अन्तर्गतका विभिन्न निकायहरू अहिले त तिन तहका सरकार नै छन् त्यसपछि हाम्रो स्वास्थ्य क्षेत्रका पनि विभिन्न त तो, तल्लो तहसम्म तो स्वास्थ्य क्षेत्र फैलिएको छ कसले के के गर्नुपर्छ अहिले हामीले कति को, गति बढाउनुपर्छ अब त्यो चाहिँ मैले यहाँ बसेर सरकारले त्यो पनि तिन तहका सरकारले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यो गुड्डी नहाएको त्यो त्यति उपयुक्त नहोला तर पनि हामी सबैले भन्दै आएका कुरा नै हुन् संसारले भनिराखेकै छ प्रत्येक दिन संसारका ठुल्ठुला देशहरूको च्यानलहरूबाट आएकै कुराहरू पनि हामीले देखेकै छौँ यिनीहरूमध्ये दे कुन कुन उपायहरू हाम्रो देशको लागि सान्दर्भिक छन् भनेर केलाउने कुरा हुन् म त मलाई यसरी भनौँ यो प्रकोप संसारमा फैलिँदै गर्दाका सुरुका दिनमा हाम्रो देशले जति तयारी गर्नुपर्ने थियो त्यसमा केही ढिलाइ भएको स्पष्टै महसुस भयो तर पनि पछिल्ला दिनहरूमा त्यस क्षेत्रमा डिटेक्सनको के क्षेत्रमा क्वारेन्टाइन गर्नेमा आइसोलेट गर्ने कुरामा टेस्ट गर्ने कुरामा राम्रै प्रगति भइरहेको देखिएको छ र यो धेरै हदसम्म सकारात्मक छ अझै भनौँ भने यो तल्लो निकाय मतलब स्थानीय सरकारहरूको तर्फबाट चाहिँ धेरै नै राम्रो काम भएको देखिएको सुनिएको छ त्यसले गर्दाखेरि पनि सायद यो नियन्त्रणमा धेरै हदसम्म सहयोग पुगेको छ र मलाई लाग्छ छोटकरीमा चाहिँ यही क्रमलाई जारी गर्नुपर्छ टेस्टिङको दायरा अझै बढाएर रिस्क कहाँ कहाँ छ भन्ने कुरा अझै खुट्याउनु पर्नेछ त्यसको आधारमा अरू प्रिभेन्सनका मेजर्सहरू चाहिँ सबै तहले प्रमाणसहित आज हामी लकडाउन भनेको त प्रमाण केही नभए पनि बचावटको कडा बाटो अप्नाएको हो भोलि प्रमाणसहित होइन इन्फर्मेसनका आधारमा एक्टिभिटीहरू चाहिँ लागू गर्नुपर्नेछ र तेस्रो कुरा भनेको चाहिँ सँगसँगै सँगसँगै केही गरी रोग भइहाल्यो भने हामी कसरी त्यसलाई मिटिगेट गर्छौँ उपचारका लागि चाहिँ अस्पतालहरूलाई कसरी तयारी गर्छौँ सेवाहरूलाई कसरी व्यवस्थित गर्छौँ भन्ने तयारी हुनु जरुरी छ र भइराखेको छ मलाई थाहा छ तर त्यो अझै पनि थुप्रो काम गर्न बाँकी जस्तो देख्छु त्यसमा अर्को कुरा चाहिँ कोभिडको प्रकोप र त्रास फैलिने गर्दा यो बाहेकका अन्य रोगहरूको बिरामीहरूको मर्का त्यत्तिकै ठुलो छ विभिन्न कारणले उहाँहरूकै डरले हाम्रो अस्पतालहरूको डरले र त्यति खुला नभएको कारणले र लकडाउनकै कारणले चाहिँ यातायातको व्यवस्था नभएको कारणले हामी सबैको प्रयास चाहिँ अन्य रोगीहरूको आवश्यक उपचार चाहिँ बेलैमा उपस्थित उपलब्ध भइदिनुपर्छ सर्वसाधारणले पनि सामान्य रोगको घरमा व्यवस्थापन गर्ने टेलिफोन टेलिकन्सल्टेसनका विभिन्न माध्यम अहिले मा उपचार छन् एपहरू छन् स्वास्थ्य मन्त्रालय लगायतका अन्य निकायले पनि सञ्चालन गरेको छ टेलिमेडिसिनको विभिन्न स्रोतहरू उपलब्ध छन् हामीहरूले त्यो हेर्ने बानी पनि बसाल्नु पर्यो त्यसबाट धेरै सल्लाह लिन सकिन्छ उपचार पुरै रिप्लेस गर्नु मिल्दैन तर सल्लाह लिन सकिन्छ आवश्यक पऱ्यो भने एम्बुलेन्स सेवा अहिले पहिला कहिले भन्दा अलिकति व्यवस्थित भएको छ चा। नभएदेखि चाहिँ स्वास्थ्य मन्त्रालयमा म सहयोग पाइनँ मलाई अप्ठ्यारो पऱ्यो भनेर सिधा फोन गर्ने आफूले जानेको चिकित्सकलाई फोन गर्ने किनभने आज सबैले यो सहयोग गर्न तयार हुनुहुन्छ भन्ने नै मलाई लाग्छ र अरू बिरामीहरूको उपचारलाई सहजीकरण गरिदिने काममा समुदाय चिकित्सकहरू अस्पतालहरू लाग्नुपर्छ र फेरि पनि भने अप्ठ्यारो पऱ्यो भने सिधा फोन गर्नुहोस् उपलब्ध विभिन्न नम्बर छन् मलाई पनि गर्नुहोस् अरू निकायहरूलाई पनि गर्नुहोस् हामीहरूले त्यो गाँठो खोल्ने कोसिस गर्नेछौँ र राम्रो पाटो चाहिँ यो एक्सिडेन्टहरू कम पनि भएको बेला पनि छ अहिले यसलाई चाहिँ बिस्तारै सहजीकरण हुँदै गर्दाखेरि अस्पतालहरूले नन कोभिड अन्य बिरामीहरूको लागि उपचारहरू गरिदिनु भन्ने नै एउटा अहिले निर्देशिका पनि छ र मा अब आशा गरौँ यसबाट धेरै चोट यहाँहरूलाई नपरेको होस् परेमा यहाँहरूको रिक्वेस्ट आओस् हामीहरू त्यसलाई सहयोग गर्ने सहजीकरण गर्ने कोसिस गर्नेछौँ भन्ने म यहाँहरूलाई बिन्ती गर्न चाहन्छु होइन एक आपसमा माया गर्नलाई त नजिकै ढाँस्नुपर्छ भन्ने छैन त्यसैले यो कुरा महत्त्वपूर्ण देखिराखेको छु हाम्रो समुदायभित्र चाहिँ बाहिर चाहिँ नजाने बाटोमा नजाँदैमा यो आउँदैन बाहिरबाट भन्ठान्ने किनभने हामीले विभिन्न तरिकाले विभिन्न खाले सामग्रीहरू स्रोतहरूसँग सम्पर्क भइरहेको हुन्छ तरकारीदेखि लिएर अन्य सामग्रीहरूसँग तिनीहरूसँग पनि जोडिएर आउन सक्ने केही सङ्क्रमणका सम्भावनालाई मध्यनजर गर्दै हात धुने होइन सामाजिक दूरी चाहिँ भित्र पनि उचित हिसाबले चाहिँ कायम राख्ने गर्नु जरुरी छ र यही कुरालाई मध्यनजर गर्दै यो रोगबाट बच्न सकभर प्रयास गरौँ अहिलेको कठिनाइलाई समयले सामूहिक एउटा कठिनाइ भन्ठानेर यसलाई एउटा सहेरै अघि बढौँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु हस् धन्यवाद डक्टर साहब यो कठिन समयमा कठिन घडीमा र समयको व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो र धेरै कुरा हाम्रा दर्शकहरूलाई बताइदिनु भयो यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि र म सबैको लागि चाहिँ सु स्वस्थ रहन म शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि यो बचावटका उपायहरू अपनाउँ भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद हस् आजलाई कोरोना विशेष कुराकानी यहीँ टुङ्ग्याउँछौँ धन्यवाद